हुनुहोस्, आज म तपाईलाई कम्प्युटरमा नेपाली टाइपिङ कसरी गर्ने भन्ने विषयमा सिकाउँछु। विशेष गरेर कम्प्युटरमा आजभोलि प्रचलित रहेको फोन्ट हो ओपन टाइप फोन्ट। यसलाई युनिकोड फोन्ट पनि भनेर भनिन्छ। युनिकोड फोन्ट कम्प्युटरमा अहिले साधारणतया नयाँ आइरहेका कम्प्युटरमा माइक्रोसफ्टले त्यसैभित्र नेपाली टाइपिङको लागि पनि प्याकेज सँगै हालेर इन्स्टल गरेको हुन्छ। त्यसमा जस्तै ओपन टाइपको फोन्टहरू माइक्रोसफ्टले एउटा एरियल युनिकोड एमएस भन्ने र अर्को मङ्गल फोन्ट भन्ने यी दुईटा फोन्ट साथसाथै माइक्रोसफ्टको प्याकेजभित्र रहेको हुन्छ। हजुरहरूले छ कि छैन भनेर जान्नको लागि आफ्नो कम्प्युटरको फोन्टमा जानुहोला। फोन्टमा गइसके पछाडि यहाँ तपाईँले यसरी मङ्गल यसरी देख्न सक्नुहुन्छ भने एरियल भनेर एरियल एमएस युनिकोड भनेर चाहिँ यो पनि देख्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ एरियल युनिकोड एमएस। यसरी यी दुईटा फोन्ट छन् भने तपाईँको कम्प्युटरमा सिधै नेपाली टाइपिङ गर्न सकिन्छ। त्यसको लागि अलिकति सेटिङ मिलाउनु पर्ने हुन्छ। यसको लागि मैले अझै तपाईँहरूलाई विशेष गरेर यी दुईटा फोन्ट माइक्रोसफ्टले राखेको छ। तर यी दुईटा फोन्ट भन्दा पनि अझै राम्रो नेपाली टाइपिङ युनिकोडमा गर्नको लागि एउटा संस्कृत 2003 भन्ने रहेको छ र अर्को सिद्धान्त नेपाली भन्ने रहेको छ। यदि यी दुईटा फोन्ट तपाईँले इन्स्टल गर्नुभयो भने साथसाथै यी दुईटा फोन्टमा संस्कृतका शब्दहरू पनि टाइपिङ गर्न सकिन्छ र सम्पूर्ण चिन्हहरू त्यसमा रहेका छन्। यसरी हामीले यी दुईटा फोन्ट इन्स्टल गर्नुभयो भने अरू फोन्ट खोज्नुपर्ने जरुरी रहँदैन। यी दुईटा फोन्ट तपाईँले गुगलबाट डाउनलोड गरेर संस्कृत 2003 र सिद्धान्त नेपाली भन्ने फोन्ट पनि एरियल एमएस युनिकोड र मङ्गलको साथमा यी दुईटालाई पनि राख्नुभयो भने असाध्यै सजिलो हुनेछ। अब आउनुहोस् यसलाई इन्स्टल गर्ने तरिकातर्फ जाउँ। नेपाली कसरी कम्प्युटरमा सेटिङ गर्ने नेपाली टाइपिङको लागि हामी कम्प्युटरमा नेपाली टाइपिङको लागि ल्याङ्ग्वेजमा जाने, सर्चमा ल्याङ्ग्वेज खोज्नुभयो भने यसरी यो बक्स देखा पर्नेछ। यस बक्समा देख्नुहुन्छ मेन जुन ल्याङ्ग्वेज कम्प्युटरको हुन्छ त्यो इङ्ग्लिस नै रहेको हुन्छ। हामीले सेकेन्डमा चाहिँ नि एड गर्ने हो। सेकेन्डमा एड गर्दाखेरि यहाँ यसरी एड अ ल्याङ्ग्वेज भनेको छ। यसरी गर्नुहोस्। गरिसकेपछि यहाँ देशहरू विभिन्न देशहरू आउनेछन्। यसमा नेपाल रहेको छ। हेर्नुहोस् नेपाल भनेर जहाँ रहेको छ त्यहाँ चाहिँ नि नेपाली सिलेक्ट गर्नु होला। जस्तै MNOPQRS जस्तै नेपाल ल्याएपछि नेपाली भारत, नेपाली नेपाल यसमा कुनैमा चाहिँ नि क्लिक गर्नुहोस्। मैले सेटिङ गरिसकेको हुनाले यहाँ देखाएन। यसमा क्लिक गर्नुहोस् र यहाँ नेक्स्ट भनेर आउँछ अनि ओके गरिदिनु। ओके गरिदिइसके पछाडि यसरी यहाँ नेपाल नेपाली भनेर यसरी सेटिङ भएर बस्छ। यति सेटिङ भइसके पछाडि तपाईँको ल्याङ्ग्वेजमा यसरी सेटिङ गरिसके पछाडि यहाँ कम्प्युटरको दायाँतर्फ यहाँ यसरी चाहिँ नि बक्स टास्क बारमा देखा पर्नेछ। जस्तै हेर्नु यसलाई खोल्नुभयो भने इङ्ग्लिस यो फर्स्ट भयो, सेकेन्डमा चाहिँ नि नेपाली यसरी रहेको। अब हामीले नेपाली टाइपिङ गर्नको लागि यसलाई यहाँ नेपाली रोज्नुहोस्। अब नेपाली बस्नेछ। यदि यसरी आउँदैन भने हजुरहरूले केही गर्नुपर्छ। सर्टकटमा चाहिँ नि यसलाई खोज्नको लागि यो अल्ट र सिफ्ट एकचोटि थिचिदिनु भयो भने नेपालीमा बस्छ यो, र फेरि त्यसैलाई अल्ट र सिफ्ट थिचिदिनु भयो भने फेरि इङ्ग्लिसमा बस्छ। यसरी सर्टकट पनि गर्न सकिन्छ। नेपाली टाइपिङको लागि यति गरिसकेपछि सिधै हामी टाइपिङ गर्न सक्छौँ। सामान्य अरू यी चाहिँ नि कुन अक्षरमा के रहेको छ किबोर्डमा भन्ने कुराहरू सामान्य यी त
जान्नुपर्ने हुन्छ यिनीहरू कुन अक्षरमा के छ भन्ने कुराहरू शिफ्ट सिधै थिच्दाखेरि के हुन्छ र शिफ्ट थिच्दाखेरि के हुन्छ अक्षरहरू अलिकति प्रश्न पार्नुपर्ने हुन्छ। यसभन्दा बाहेक हामीले सेटिङ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जस्तै आ दीर्घ इ उ दीर्घ उ ऐ ओ औ यति अक्षरहरू हामीले सेट गर्नुपर्ने हुन्छ। यी अक्षरहरू सेट गर्नको लागि अरू अक्षर यसभित्रै अटाएका छन्, खालि यति अक्षर यसमा अटाएको छैन। यसलाई सेटिङ गर्नको लागि हामीले के गर्ने त भन्दाखेरि माइक्रोसफ्टको वर्ड फाइल ओपन गरिसके पछाडि ओपन गरिसके पछाडि इन्सर्टमा जाने, इन्सर्टमा सिम्बलमा जाने, सिम्बलमा गइसके पछाडि मोर सिम्बलमा गएपछि हामीले यहाँ ल्याङ्ग्वेज सेटिङ गरिसके पछाडि यसमा क्लिक गर्नुभयो भने माथि आउनुभयो भने नर्मल टेक्स्ट कम्प्लेक्स स्क्रिप्ट टेक्स्टमा गइसके पछाडि यहाँ जस्तो आ सेटिङ गर्नु छ, इ सेटिङ गर्नु छ, उ सेटिङ गर्नु छ, ऐ सेटिङ गर्नु छ, ओ सेटिङ गर्नु छ र औ सेटिङ गर्नुको लागि हामीले जस्तो आ सेटिङ गर्नको लागि सर्टकट की भनेर आएको छ, मैले यहाँ सेटिङ गरेको आएको छ। यसरी आउनुहोस्। त्यसैको पछाडि अब यसको लागि के गर्ने त भन्दाखेरि आफ्नो किबोर्डमा यो अल्ट र कन्ट्रोल एकैचोटि थिच्नुहोस् र यी मध्ये कुनै आफूलाई जुन सुलभ हुन्छ त्यही नम्बर सजिलो हुन्छ त्यो नम्बर अल्ट र कन्ट्रोलको साथमा एक थिच्नु भयो भने जस्तै यहाँ मैले अल्ट र कन्ट्रोल यो 5 मा राखेको 5 थिच्नु यसरी चाहिँ नि यहाँ देखिएको अल्ट कन्ट्रोल यहाँ आउँछ। यहाँ आइसके पछाडि साइन गर्नुहोस् अनि भइसकेपछि क्लोज गर्नु त्यो एउटा सेटिङ। फेरि अर्कोको लागि फेरि त्यसरी नै यसलाई क्लोज गर्नुहोस्। फेरि अर्को चाहिँ नि ईको लागि फेरि त्यसरी नै आउनु त्यसरी जानुहोस्। त्यसरी नै अल्ट कन्ट्रोल थिचेर आफ्नो सेटिङ गर्नु। त्यसरी गरिसके पछाडि अब तपाईँ सिधै यहाँ नेपाली ऐ इङ्ग्लिस थियो अब नेपाली गर्नुहोस्। त्यसरी टाइप गर्नुहोस्। हेर्नुहोस् त जस्तै मैले यहाँ नेपाली सेटिङ हुन्छ। यसमा मैले अघि नै बताएको छु यिनले सबभन्दा संस्कृतमा नेपाली टाइप गर्नको लागि एकदम सजिलो भनेको के छ त भन्दाखेरि यो त्यसैले चाहिँ नि गरिदियौँ भने राम्रो देखिन्छ र यो एकदमै चाहिँ सही छ। जस्तै हामीले द्वन्द लेख्नु पर्यो भने नेपालीमा द्वन्द लेख्नु पर्यो भने यस्तो तरिकासित आएर बस्छ अटोमेटिक चाहिँ नि सेटिङ हुन्छ। यो पछाडि थप्नु पर्ने कुनै किसिमको चाहिँ नि ती ट्रु फन्डहरूमा प्रीतिहरूमा कान्तिपुरहरूमा जस्तो झन्झट छैन। यसमा सिधै अटोमेटिक चाहिँ आएर यो मिल्छ। जस्तो विद्यालय लेख्नु पर्यो नि विद्या यसरी अटोमेटिक हुन्छ विद्यालय यस्तो किसिमसित बन्ने गर्दछ। अब हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने यसलाई सजिलैसँग जान्न सक्नुहुनेछ। हवस् त आजको विषय मैले यतिमै टुङ्ग्याउन चाहन्छु। फेरि पछि अर्को विषय लिएर अर्को टपिक लिएर आउँला है त।